दर्शकवृन्द, यो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी हो। पृष्ठभूमिमा हामी देख्न सक्छौँ यो सिन्धुली माडीको प्रमुख बजार अलिक छिटफुट रूपमा सञ्चालन हुन लाग्यो छ। खास गरिकन कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा अहिले विदेश सहित नेपालमा पनि यसको प्रत्यक्ष असर परेर अहिले देश पूर्ण रूपमा लकडाउन छ। तर लकडाउनको समय लामो समयसम्म यो बढ्दै जाँदाखेरि यसले समाजको आर्थिक तथा सामाजिक क्षेत्रमा जुन ढङ्गले एउटा प्रभाव पारेर यो आर्थिक तथा सामाजिक गतिविधिहरूलाई एउटा अलि अप्ठ्यारो स्थिति सिर्जना हुँदा लागिरहेको छ। अहिले सिन्धुली जिल्लाका व्यापारी व्यवसायहरू र यहाँका किसानहरूले आफूले उत्पादन गरेका उत्पादनहरूलाई यो बिहानीको समयमा बजारीकरण गर्नुको निम्ति जुन ढङ्गले आफ्ना पसल व्यवसायहरूलाई पनि सामान्य ढङ्गले सञ्चालन गरिरहेका छन्, यसले गर्दा सामाजिक र आर्थिक गतिविधिहरू सञ्चालन गर्नुको निम्ति ती हदसम्म पनि फाइदा पुगेको छ। तपाईँहरू कम्तीमा पनि यसको चाहिँ 1 मिटर पर बसेर तपाईँहरूले आफ्नो पसलमा बसेर पन्जा लाउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइज गर्नुहोस्। आउने तपाईँको चाहिँ जो सामान लिन आउने मान्छे ग्राहकलाई पनि तपाईँको चाहिँ अलिकति टाढो बसेर सामानको किनबेच गरिदिनु भने हामीले अनुरोध गरेका छौँ। हामी पनि मैले पनि केवल त्यही गरिरहेको छु। समस्याहरूलाई धान्दै हामीले भौतिक दूरीहरूलाई ख्यालमा राख्दै मास्क, सेनिटाइजर यी व्यवस्थाहरूको व्यवस्थापन गरेर आफ्ना केही इक्विपमेन्टहरू थोरै भए पनि केही राहत सञ्चालन गर्न आफूले आफूलाई राहतको अनुभूति दिलाउन सक्छ भनेर हामीले अहिले सञ्चालनमा ल्याइरहेका छौँ। यो लकडाउनको समयमा पनि चाहिँ यहाँको सामाजिक र आर्थिक गतिविधिहरूलाई केही चलायमान गर्नको निम्ति चाहिँ फाइदा पुगेको छ। र यो लकडाउनको समयमा पनि स्थानीय व्यापारीहरू व्यवसायीहरूले आफ्ना सचेतनाका कार्यक्रमहरूलाई सचेततापूर्वक अप्नाउँदै सामान्य आर्थिक तथा सामाजिक गतिविधिहरू सञ्चालन गर्न सकियो भने यो देशको अर्थतन्त्रलाई केही हदसम्म भए पनि टेवा पुग्नेछ भन्ने आफ्ना भनाइहरूलाई अघि सारेका छन्। र समग्र देशको यो आर्थिक तथा सामाजिक गतिविधिहरूलाई केही चलायमान गर्नको निम्ति पनि लकडाउनको समय यो लम्बिँदै जाँदा यस्ता गतिविधिहरूलाई सचेततापूर्वक अघि सारियो भने देशको अर्थतन्त्रमा केही हदसम्म पनि टेवा पुग्थ्यो र सामाजिक जनजीवन पनि यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बस्दै बचाउँदै आफ्ना सबै क्रियाकलापहरूलाई अघि सार्न सकियो भने मानवीय जीवन पनि केही सहज हुने थियो। एभेन्यूज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाढी।